र प्रोपर्टिज अफ एन्टेना हो। यति तीनटा क्वेसन चाहिँ एउटा क्वेसन आउँछ। त्यही भएर हामीले चाहिँ आइदर 2+3 अथवा 2 अथवा 2+2 गरेर चाहिँ क्वेसन आउँछ। व्हाट इज एन्टेना भन्ने आउँछ, टाइप्स अफ एन्टेना भन्ने आउँछ, अथवा प्रोपर्टिज अफ एन्टेनाहरू के हुनु भनेर लेख्न आउँछ। त्यही बारेमा चाहिँ आज चाहिँ हामी डिस्कस गर्छौँ। सिम्पल छ, धेरै बेर लाग्दैन, सजिलै छ। व्हाट इज एन्टेना जस्तो अब हामीले पहिलादेखि पढ्दै आइरहेको देख्दै आइरहेको कुरा हो। जस्तो एफएमको हामी जुन टावर ठड्याउँछौँ त्योबाट चाहिँ हाम्रो मोबाइलहरूले अथवा रेडियोहरूले रिसिभ गर्छ। पहिला पुरानो टेलिभिजनहरू जुन थियो त्यसमा हामीले हाम्रो घरमा एउटा एन्टेना ठडाउँथ्यौँ। त्यो एन्टेना जस्तो एगीवुडा एन्टेना जुन तार पर जुन रडहरू मिलेर बनेको एन्टेना एउटा चाहिँ फोल्डेड हुन्थ्यो बिचमा। जस्तो त्यो भनेको जस्तो पोखराको केसमा कुरा गर्ने हो भने हाम्रो सराङकोटमा चाहिँ एनटिभीको एउटा टावर छ। त्यो एनटिभीको टावरले चाहिँ त्यहाँबाट सिग्नल्सहरू फाल्छ। हामीले हाम्रो घरमा भएको रेडियो अथवा टिभीहरूको स्टेसनहरूले चाहिँ त्यसले फालेको सिग्नल्सहरूलाई चाहिँ समात्छ। भनेपछि एन्टेनाको काम के हो त भन्दाखेरि जसले फालिरहेको छ त्यो पनि एन्टेना हो, जसले समातिरहेको छ त्यो पनि एन्टेना हो। अर्को कुरा जस्तो मोबाइल फोनको कुरा गरौँ, हाम्रो मोबाइल फोनमा पनि एन्टेना हुन्छ। त्यो मोबाइल फोनमा एन्टेनाले गर्दा के हुन्छ भन्दाखेरि टावरबाट फालेको सिग्नल्सहरू, अब त्यो फालेको सिग्नल्स भनेको हामीले बोलेको भोइसको सिग्नल्स हुनसक्छ अथवा उसले फालेको पावरको सिग्नल हुनसक्छ, इन्फर्मेसन सिग्नल्स हुनसक्छ। भनेपछि मोबाइलको टावरले इमिट गरेको पावरहरूको सिग्नल्सहरूलाई हाम्रो मोबाइल डिभाइसले के गर्छ त क्याच गर्छ। अनि हामीले बोलेको कुरा पनि त फाल्छौँ। हामीले हाम्रो मोबाइल थ्रुबाट टावरमा जानु पर्यो भनेपछि हाम्रो मोबाइलले पनि त केही कुरा फाल्छ। भनेपछि हामीसँग भएको मोबाइलले पनि ट्रान्समिटर र रिसिभरको काम गर्छ। टावर जुन हाम्रो घरको टपमा अथवा डाँडाको टुप्पामा देखिरहेको हुन्छौँ हामीले, त्यो टावरहरूले पनि ट्रान्समिटिङ र रिसिभिङको काम गर्छ। भनेपछि एन्टेना भनेको के हो त भन्दाखेरि त्यो सिग्नल्स हो। त्यो सिग्नल्सलाई जसले समातेर इलेक्ट्रोम्याग्नेटिक वेभमा कन्भर्ट गर्छ अथवा इलेक्ट्रिकल वेभमा कन्भर्ट गर्छ। त्यो भनेको टावरसम्म निस्कनुभन्दा पहिला सुरु त्यो सिग्नल इलेक्ट्रिकल फर्ममा हुन्छ। जब टावरबाट बाहिर निस्कन्छ त्यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक फर्ममा हुन्छ। भनेपछि एन्टेनाले त्यो बिचमा बसेर काम गर्छ। देयरफोर व्हाट वी क्यान से इज एन एन्टेना इज अ ट्रान्सड्युसर। अब ट्रान्सड्युसर भनेको नन इलेक्ट्रिकल कम्पोनेन्टहरूलाई इलेक्ट्रिकलमा कन्भर्ट गर्ने जुन छ डिभाइस त्यसलाई चाहिँ हामीले ट्रान्सड्युसर भन्छौँ। देयरफोर एन एन्टेना इज अ ट्रान्सड्युसर विच कन्भर्ट्स इलेक्ट्रिकल पावर इन्टु द इलेक्ट्रोम्याग्नेटिक वेभ्स एन्ड भाइस वर्सा। भनेपछि दुईटै इलेक्ट्रोम्याग्नेटिक वेभलाई इलेक्ट्रिकलमा अथवा इलेक्ट्रिकललाई इलेक्ट्रोम्याग्नेटिक वेभमा जसले कन्भर्ट गर्छ त्यो डिभाइस, त्यसलाई नै हामीले के भन्न सक्छौँ त भन्दा त्यसलाई हामीले एन्टेना भन्छौँ। भनेपछि इट एक्ट्स एज अ ट्रान्सड्युसर भन्नु पर्यो। अब एन्टेना क्यान बी अफ आइदर युज एज अ ट्रान्समिटिङ एन्टेना अर रिसिभिङ एन्टेना। अनि एउटै एन्टेनाले ट्रान्समिटिङ र रिसिभिङ पनि गर्न सक्छ अथवा छुट्टा छुट्टै एन्टेना प्रयोग गरेर वान फर ट्रान्समिटिङ पर्पज वान फर रिसिभिङ पर्पज भन्न सक्छौँ। जस्तो डिक्स होमहरूको कुरा गरौँ न, हाम्रो घरमा जस्तो डिक्स होम छ भने हामीले एउटा जुन एन्टेना ठडाइरहेछौँ त्यो ठाडो भएको एन्टेनाले जस्तो सेटेलाइटबाट फालेको सिग्नल्सहरूलाई त्यो एन्टेनाले क्याप्चर गर्ने काम गर्छ। त्यसले ट्रान्समिट गर्दैन, जस्ट क्याप्चर मात्रै गर्छ। उसले फालेको सिग्नलहरूलाई क्याप्चर गरेर हाम्रो टिभीसम्म पठाउँछ। भनेपछि त्यो ट्रान्समिटिङ मात्रै एन्टेना हो। हाम्रो मोबाइलभित्र भएको एन्टेनाले के गर्छ त भन्दा सिग्नल पठाउँछ पनि सिग्नल लिन्छ पनि। भनेपछि त्यसले के गर्छ, बोथ एक्ट्स एज अ ट्रान्समिटिङ एन्ड द रिसिभिङ एन्टेना। देयरफोर antenna can be used either as a transmitting or the receiving antenna, or transmitting antenna is one which converts electrical signals into the electromagnetic waves and radiates them. जस्तो अब टिभी को अथवा एफएम को टावरहरूले के गर्छ त भन्दाखेरि आफूले बनाएको कन्भर्सन गरेको इलेक्ट्रिकल इनर्जीलाई इलेक्ट्रोम्याग्नेटिक वेभमा कन्भर्ट गरेर उसले रेडिएट गर्ने काम गर्छ। भनेपछि दिस ट्रान्समिटिङ एन्टेना कन्भर्ट्स इलेक्ट्रिकल फर्म अफ इनर्जी इन्टु द इलेक्ट्रोम्याग्नेटिक वेभ्स। अनि रिसिभिङ एन्टेनाहरूले के गर्छ, त्यो इलेक्ट्रोम्याग्नेटिक वेभलाई क्याप्चर गर्छ र हाम्रो जस्तो मैले एफएम को सिग्नल समातेँ भने जस्तो एउटा इमेज एफएम को सिग्नल चाहिँ मेरो मोबाइल अथवा मेरो एफएमले क्याप्चर गरिसकेपछि त्यो एफएममा आएको जुन कुराहरू छ, सिग्नल्सहरूले दिएको इन्फर्मेसन छ, त्यसलाई इलेक्ट्रिकलमा कन्भर्ट गरेर अनि साउन्डबाट चाहिँ हामीलाई दिन्छ। भनेपछि रिसिभिङ एन्टेना इज वान विच कन्भर्ट्स इलेक्ट्रोम्याग्नेटिक वेभ फ्रम द रिसिभ्ड बीम into the electrical signals. A two-way communication, the same antenna can be used for both transmission and reception purpose. यदि हामीले टु वे कम्युनिकेसन भनेको ट्रान्समिटिङ र रिसिभिङ पर्पजको लागि युज गर्न सक्छौँ भन्यो भने चाहिँ वी क्यान युज द सेम एन्टेना फर बोथ द पर्पजेस। त्यो बोथ पर्पज भनेको चाहिँ एन्टेनाले ट्रान्समिट पनि गर्न सक्छ, रिसिभिङ पनि गर्न सक्छ। देयरफोर दिस सेम एन्टेना क्यान बी युज फर द बोथ ट्रान्समिसन एन्ड रिसिप्सन पर्पज। अब बेसिक टाइप्स अफ एन्टेना भन्ने छ। अब बेसिक टाइप अफ एन्टेनामा
हामीले टाइप्स कसरी क्याटेगोराइज गर्ने त भनेको एन्टेनालाई क्याटेगोराइज गर्नको लागि हामीले जुन बेसिक बनाउँछौँ त्यो केमा बनाउने भन्न खोजेको फर्स्टमा द्याट इज एन्टेनाज क्यान बी डिभाइडेड इन्टु द भेरियस टाइप्स डिपेन्डिङ अपन दि फिजिकल स्ट्रक्चर भनेको एन्टेनालाई क्याटेगोराइज गर्नु पर्यो भने एन्टेनाको स्ट्रक्चर हेरेर क्याटेगोराइज गर्ने कुनै वायर एन्टेना हुन्छ कुनै हर्न एन्टेना हुन्छ कुनै अर्को टाइपको जस्तो फर इक्जाम्पल मोबाइलमा राख्ने एन्टेना र हाम्रो डिक्स होमको एन्टेना अथवा एफएमको एन्टेना त एउटै त हुँदैन नि त अब हो Looking upon the physical structure of antenna, we can categorize antenna into different parts. Next is frequency range. Satellite मा सिग्नल पठाउन प्रयोग गर्ने एन्टेना र मैले मेरो घरमा एफएम को लागि युज गर्ने एन्टेना त एउटै हुँदैन अब त भनेपछि फ्रिक्वेन्सी पनि फरक हुन्छ भनेपछि सिग्नल ट्रान्समिसन कुन तरिकाले गरेको छ अथवा कुन वेमा गरेको छ त्यो फ्रिक्वेन्सीको बेसिसमा चाहिँ एन्टेनाको डिजाइन गरेको हुन्छ जस्तो एएम एन्टेनाको लागि छुट्टै होला एफएम को लागि छुट्टै होला मोबाइलको लागि छुट्टै होला भनेपछि लुकिङ अपन द फ्रिक्वेन्सी अफ युज किनभने एफएम भनेको हामी 88 देखि 108 सम्म युज गर्छौं त्यसपछि एएम भनेको अर्को 577 अथवा 638 अथवा 1143 अथवा 1546 हो यो एएम को रेन्ज हो भने त्यसको लागि छुट्टै प्रयोग हुन्छ भनेपछि फ्रिक्वेन्सी फरक फरक भयो भने त्यस अनुसार युज हुने एन्टेना पनि फरक फरक हुन्छ Therefore, the categorized of antenna can be based upon the frequency of its use. Third is mode of application. For what purpose you are using it? For short communication, for long communication, for point-to-point communication, for broadcast communication. Just point-to-point भनेको एउटा पोइन्टबाट पठाएको सिग्नल ठ्याक्कै त्यस्तै अर्को पोइन्टलाई दिने भनेको अर्थ जस्तो मैले एउटा एक्जाम्पल दिए भने नेपाल टेलिकमले काउँ धरारा जुन छ नि हाम्रो काउँमा फुलबारी माथिपट्टि एउटा त्यहाँ एउटा टावर राखेको छ त्यो टावरबाट के गर्छ त भन्दाखेरि सिक्लेसमा पनि उले एउटा टावर राखेको छ अनि सिग्नल्स पठाउँदाखेरि त्यो टावरबाट भनेको काउँको धराराबाट सिधा सिक्लेससम्म एउटा पोइन्टबाट अर्को पोइन्टसम्म मात्रै कम्युनिकेसन गराउँछ हो त्यो भनेको मोड अफ एप्लिकेसन हो अब ब्रोडकास्ट भन्यो भने जस्तो एफएमहरु अथवा टिभी अथवा एएमहरु उनीहरुले वहाँबाट सिग्नल फाल्दिराखेका हुन्छन् हामीले आफुलाई चाहिने अनुसार एकौन्टा समात्छौं भनेपछि ब्रोडकास्ट भनेको एउटाबाट छर्ने अरूले चाहिँ आफुलाई चाहिए अनुसार लिने गर्यो भने ब्रोडकास्ट हुन्छ जस्तो टिभीहरु अथवा हाम्रो सेलफोन मोबाइल फोनहरुको सिग्नल्सहरु पनि ब्रोडकास्ट मोडमै काम गरेको हुन्छ Therefore let's discuss about the antenna first types of antenna that is our physical structure मा categorize गर्यो भने हामीले the following are the type of antenna according to the physical structure therefore wire antenna भनेको अर्थ सिंगल वायरले याद गर्ने अथवा फोल्डेड वायरले काम गर्ने अथवा भनेको मैले यसलाई एन्टेनाको रूपमा पनि काम गराउन सक्छु यो वायरलाई मैले एन्टेनाको रूपमा काम गराएँ भने दिस इज अ वायर एन्टेना अथवा म यो शेप बनाउनु पर्छ भनेको होइन मैले यस्तो शेप बनाइदिए यो पनि त के हो त एन्टेनाको रूपमा काम गर्न सक्छ दिस इज अ वायर एन्टेना अ सिंगल वायर एक्सेस एन्टेना अर्को भनेको अपर्चर एन्टेना जस्तो हाम्रो कोन अथवा होलो टाइपको एन्टेना जुनहरु हुन्छ तिनीहरु चाहिँ अपर्चर एन्टेना हो अझ उनको रिफ्लेक्टर एन्टेना रिफ्लेक्टर जस्तो हाम्रो डिक्स होमहरु सिग्नल्सहरु हाम्रो डिक्स होममा कस्तो हुन्छ त भन्दा अलि फिगर त देखिन्छ यस्तो हुन्छ परेको शेप हुन्छ डिक्स होमहरुमा चाहिँ एउटा यहाँ नोजल बनाएको हुन्छ यहाँ परेको सिग्नल चाहिँ कहाँ पर्छ ठ्याक्क ठोकिएर यहाँ जान्छ यहाँको सिग्नल ठोकिएर फेरि यहाँ जान्छ हो यो भनेको के हो त भन्दा यसले रिफ्लेक्सनको रूपमा काम गरिरहेछ अर्को भनेको लेन्स एन्टेना लेन्स एन्टेनाले के गर्छ सिग्नल्सहरुलाई एम्प्लिफाई गरेर पठाउने काम गर्छ जस्तो पोइन्ट अफ ओरिजिन छ यहाँबाट सिग्नल ओरिजिन भइरहेको छ मैले यहाँ कन्केभ लेन्स राखे भने यसले के गर्छ सिग्नललाई यसरी पठाइदिन सक्छ यो म फिगरमा देखाउँछु अहिले है माइक्रोस्ट्रिप एन्टेना भनेको चाहिँ जस्तो मोबाइल फोनहरुमा युज हुने चाहिँ माइक्रोस्ट्रिप एन्टेना हो त्यहाँ चाहिँ हामीले टावर छडाउनु पर्दैन जस्तो सानो प्लेट राख्यौं अथवा फोल्डेड प्लेट राख्यौं भने त्यो प्लेटले एन्टेनाको रूपमा काम गर्छ एरे एन्टेना भनेको चाहिँ धेरै एन्टेनाहरु एकै ठाउँमा जोडेर राख्यो भने एरे एन्टेना जस्तो दुईटा तीनटा चारवटा एन्टेनाहरुलाई हामीले एरेको फर्ममा राख्यौं अथवा क्यास्केडेड फर्ममा राख्यौं भने चाहिँ त्यसलाई हामीले एरे एन्टेना भन्छौं अहिले इचको बारेमा एक डिस्क्रिप्सन छ है पछाडीपट्टि मैले एक्सप्लेन गरेको छु अहिले त मैले सर्टमा मात्र कुरा गरेको अब फ्रिक्वेन्सी अफ अपरेसन भनेको कुन पर्पजको लागि युज गर्ने सिग्नल हो भन्न खोजेको फ्रिक्वेन्सी अफ अपरेसन जस्तो भेरी लो फ्रिक्वेन्सी अपरेसन अथवा लो फ्रिक्वेन्सी मिडियम फ्रिक्वेन्सी हाई फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सीको युज अनुसार पनि हामीले के गर्छौं माइक्रोवेभ रेडियो वेभ फ्रिक्वेन्सीजहरुमा युज गर्ने एन्टेनाहरु भनेको अर्थ
तिमीले त्यो डिभाइसलाई कुन प्रपोजको रूपमा युज गरेको छौ, त्यो प्रपोजले त्यो डिभाइसले युज गर्ने फ्रिक्वेन्सीको बेसिसमा एन्टेनाहरूलाई क्याटेगोराइज गरेको हो। अर्को मोड अफ एप्लिकेसन, हाउ डु यु युज टु, द्याट इज पोइन्ट टु पोइन्ट कम्युनिकेसन। अघि पनि मैले कुरा गरेँ, द्याट इज एउटाले एउटालाई मात्रै सिग्नल पठाउने र लिने काम गर्छ भने त्यसलाई पोइन्ट टु पोइन्ट कम्युनिकेसन भनेको हो। नेक्स्ट इज ब्रोडकास्टिङ एप्लिकेसन्स। ब्रोडकास्टिङ भनेको एउटाले पठाउने, धेरैले रिसिभ गर्ने, द्याट इज फर द ब्रोडकास्ट प्रपोज। अर्को भनेको राडार कम्युनिकेसन, जस्तो एरोप्लेनहरूमा युज गर्ने, जस्तो सिग्नल पठायो, कुन टार्गेट छ त्यहाँसम्म पुग्यो र त्यहाँबाट फर्केर आयो, राडार कम्युनिकेसन। अथवा स्याटेलाइट कम्युनिकेसन, अर्थ टु स्पेस कम्युनिकेसनको लागि युज गर्ने भनेपछि कुन मोड अथवा कुन मोड अफ एप्लिकेसनको लागि युज गरेको एन्टेना हो। We are categorizing the antennas basis upon the mode of application we are using them. Now we'll be discussing each about it. That is basic parameters मा के पर्छ भन्दाखेरि फ्रिक्वेन्सी पर्यो। अब एन्टेनाको प्यारामिटर्सहरु के हो त भन्दाखेरि फ्रिक्वेन्सी हो। भनेको हामीले कुनै पनि एन्टेनालाई प्रयोग गर्ने बेलामा सिग्नल पठाउँछौं, त्यो सिग्नलको फ्रिक्वेन्सी कति हो भनेपछि हामीले युज गर्ने प्रोपर्टिज भित्र एन्टेनाको प्रोपर्टी भित्र फ्रिक्वेन्सी पर्छ एउटा। अर्को भनेको फ्रिक्वेन्सीको वेभलेन्थ। नेक्स्ट इज इम्पिडेन्स म्याचिङ। मैले हिजोको क्लासमा पनि इम्पिडेन्स म्याचिङ कुरा गराएको, द्याट इज इनपुट इम्पिडेन्स र सिग्नलको जेड इन इक्वल्स टु जेड एल इक्वल्स टु जेड नट भनेर जुन हामीले पढिरहेको थियौँ त्यही हो इम्पिडेन्स म्याचिङ भनेकै। त्यो भयो भने के हुन्छ त, सबैभन्दा लो पावर लस हुन्छ, म्याक्सिमम पावर डेलिभर हुन्छ, त्यही पढेको थियो नि हामीले हिजो क्लासमा। अब एसडब्लुआर, भिएसडब्लुआर र एसडब्लुआर भनेको एउटै हो, द्याट इज भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो। इनपुट सिग्नल र रिफ्लेक्टेड सिग्नलको चाहिँ रेसियोलाई चाहिँ हामीले भोल्टेज एसडब्लुआर भन्छौँ। फर्मुला अनुसार लेख्दाखेरि चाहिँ एसडब्लुआरको यो फर्मुला पढ्दाखेरि 1 टाउ माइनस 1 बाई टाउ प्लस 1 बाई टाउ माइनस 1 भन्ने फर्मुला पढेको थियो। ब्यान्डविड्थ भनेको रेन्ज अफ फ्रिक्वेन्सिज बाई विच इट क्यान अपरेट। जस्तो एफएम ब्यान्डको लागि एन्टेना बनायो भने चाहिँ 88 देखि 108 मेगाहर्जसम्म काम गरेको हुनु पर्यो। भनेपछि ब्यान्ड अफ फ्रिक्वेन्सिज भनेको चाहिँ त्यो एन्टेनाले कुन रेन्जमा काम गर्छ, त्यो रेन्जलाई चाहिँ हामीले ब्यान्डविड्थ भन्छौँ। F1 र F2 को डिफरेन्स हुन्छ, त्यसलाई ब्यान्डविड्थ। पर्सेन्टेज ब्यान्डविड्थ भनेको पनि त्यही नै हो, सेन्टर फ्रिक्वेन्सीसँग हामीले कम्पेयर गर्छौँ भनेको अर्थ। तिम्रो फ्रिक्वेन्सी अपरेसन चाहिँ 88 देखि 108 सम्म हो। त्यसको अब बेसिस अन द मिड फ्रिक्वेन्सी रेन्ज F2 माइनस F1 र F2 को मिड पोइन्टसँग कम्पेयर गर्दाखेरि चाहिँ हामी पर्सेन्टेज ब्यान्डविड्थ भन्छौँ। त्यसको अर्को भनेको रेडिएसन इन्टेन्सिटी। अब तिम्रो एन्टेनाले फालेको सिग्नल सबै ठाउँमा इक्वाली हुँदैन, त्यही भएर हामीले पहिला चाहिँ घरमा टिभी टिपेन भने एन्टेना घुमाउँथ्यौँ। त्यो घुमाउनुको अर्थ के हो त भन्दाखेरि हामीले हाम्रो एन्टेनाको रेडिएसनको इन्टेन्सिटी अथवा प्याटर्न मिलाउन खोजेको, त्यसलाई चाहिँ हामीले रेडिएसन इन्टेन्सिटी भन्छौँ। विल बी डिस्कसिङ इच अफ दिस पोइन्ट लेटर अन दिस स्लाइड्स है। अब हामी पहिला सुरु टाइप्स अफ एन्टेनाको बारेमा कुरा गरौँ। फर्स्टमा डाइपोल एन्टेना। अब डाइपोल एन्टेना भने कस्तो एन्टेना भन्दाखेरि दुईटा पोल, मोनोपोल भन्ने पनि हुन्छ है, फेरि डाइपोल मात्रै होइन नि, अहिले चाहिँ डाइपोलको मात्रै कुरा गरेको। डाइपोल भनेको दुईटा पोल, द्याट इज टु रड्स अथवा टु वायर, द्याट इज डाइपोल एन्टेना कन्सिस्ट अफ टु वायर, टु रड्स युजुअली मेटालिक प्लेस्ड इन द स्ट्रेट लाइन सो द अल्टरनेटिङ करेन्ट फ्लोज थ्रु द सेन्टर अफ द एन्टेना। सरी ल हेर त, यो वायरले दुईटा वायर छ नि जुन यहाँ, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डाइपोल एन्टेना भन्छौँ। यो दुईटा वायरमा इलेक्ट्रिकल सिग्नलको यसमा प्लस जान्छ, यसमा माइनस जान्छ भने यसले चाहिँ एन्टेनाको रूपमा काम गरिरहेको हुन्छ। दुईटा पोलले अथवा दुईटा रडले एन्टेनाको रूपमा काम गरिरहेछ, जहाँ इलेक्ट्रिकलको पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालु चाहिँ सप्लाई दिन्छ, त्यसलाई चाहिँ हामीले डाइपोल एन्टेना भन्छौँ। नेक्स्ट इज मोनोपोल एन्टेना। एउटा मात्रै पोल भएको एन्टेनालाई मोनोपोल एन्टेना भन्छ। द्याट इज त्यो मोनोपोल एन्टेना चाहिँ हामी मार्कोनी पनि भन्छौँ है। त्यो मार्कोनी भन्ने साइन्टिस्टले बनाएको भएर मार्कोनी भएको। अ सिंगल स्ट्रेट वायर अर अ रड मेटालिक माउन्टेड परपेन्डिकुलरली ओभर द इन्फाइनाइट कन्डक्टिभ सर्फेस कल्ड अ ग्राउन्ड प्लेन। इन प्र्याक्टिस सिमिलर प्लेन इज सफिसियन्ट भनेको, स्मलर प्लेन इज सफिसियन्ट। त्यो भनेको जस्तो तिमीहरूले रेडियो नेपालमा अथवा तिम्रो काठमाडौँतिर छ भने खुमलटारमा, पोखरामा चाहिँ हाम्रो जुन मालेपाटनमा एउटा त्यो रेडियो नेपालको छेउमा एउटा लामो रड ठडाएको देखिन्छ। त्यो रड ठडाएको भनेको मोनोपोल एन्टेना हो अथवा मार्कोनी एन्टेना हो। त्यसलाई के गरिन्छ भन्दा त्यो एउटा रडलाई नै एन्टेनाको रूपमा प्रयोग गरेको हो। त्यो रडले के गर्छ, बेस अथवा ग्राउन्डमा चाहिँ हामी सप्लाई गरेर त्यो रडको लेन्थ चाहिँ जनरली λ/2 अथवा λ/4 अथवा 3 λ/2 एकोर्डिङ टु द रिक्वायरमेन्ट अफ द पावर, कस्तो चाहिएको छ त्यस अनुसार चाहिँ हामी बनाउँछौँ। भनेपछि
मोनोपोल एन्टेना भनेको एउटा सिंगल रडलाई ठड्याउने हो। त्यसलाई चाहिँ जनरली ग्राउन्ड बेस्डमा राखिन्छ, त्यसलाई चाहिँ मोनोपोल। डाइपोल भनेको दुईटा रडलाई एन्टेनाको रूपमा प्रयोग गर्ने, जहाँ इलेक्ट्रिकलको प्लस र माइनस साइन एकूटा सप्लाई दिइन्छ, त्यसलाई चाहिँ डाइपोल एन्टेना भन्न खोजेको हो। यो चाहिँ यो जुन छ यो फिगर देखाएको चाहिँ मोनोपोल एन्टेना हो। जस्तो हाम्रो यो रेडियो नेपालमा जुन ठडाइरहेको छ नि, यही मोनोपोल एन्टेनाको एक्जाम्पल हो यो। अर्को भनेको यागी उडा एन्टेना। हाम्रो पुरानो टिभीहरूमा यस्तो यागी उडा एन्टेना भन्ने युज हुन्थ्यो। भनेको तिम्रो सानसानो छँदाखेरि तिम्रो घरमा टिभी थियो भने त्यो टिभीको लागि चाहिँ तिम्रो घरबाट लगेर तिमीले छतमा जुन छडाउँथ्यौ त्यसलाई चाहिँ हामीले यागी उडा, त्यो साइन्टिस्ट यागी र उडा जापानिज हो यिनीहरूले बनाएको भएको भएर यसलाई यागी उडा भन्ने एन्टेना दिएको। त्यसमा के हुन्थ्यो भन्दाखेरि जस्तो यहाँ हेर्न गाह्रो भने यस्तो देखाउँथ्यो। हाम्रो घरमा हाम्रो यस्तो हुन्थ्यो, हामीले बाँसमा अथवा पोलमा ठड्याउँथ्यौँ यसरी, यो रडहरू हो। यसरी रड बनाउँदाखेरि एउटा चाहिँ बिचमा फोल्डेड डाइपोल हुन्थ्यो। फोल्डेड डाइपोल भनेको हामीले इलेक्ट्रिकलको प्लस र माइनस लगेर यसमा दिन्थ्यौँ। त्यसपछि योबाट अरू योभन्दा अगाडिपट्टिको सानसानो हुँदै जान्छ है, यो यसरी घट्दै जान्छ साइज चाहिँ। यो भनेको चाहिँ डिरेक्टर्स हो। अब डिरेक्टर भनेको तिम्रो सिग्नल चाहिँ यतातिर म्याक्सिमम बना भन्न खोजेको। योभन्दा पछाडिपट्टि जुन चाहिँ यो चाहिँ रिफ्लेक्टर हो। भनेको अर्थ सिग्नल यसले यतापट्टि पनि फालेको हुन्छ, तर यसले के गर्छ भन्दा रिफ्लेक्ट गरेर यतैपट्टि पठाइदिन्छ। त्यही भएपछि हामीले यो ठड्याउने बेलाको जुन एन्टेना छ यसलाई घुमाउँदै गयौँ भने के हुन्छ भन्दाखेरि यसले फाल्ने अथवा यसले क्याप्चर गर्ने म्याक्सिमम पावर स्ट्रेन्थ एउटा डिरेक्सनमा म्याक्सिमम हुन्छ। त्यो डिरेक्सनमा एलाइन गरेपछि हाम्रो टिभी चाहिँ क्लियर आउँछ भन्न खोजेको हो के। त्यही भएर हामीले घुमाएको हो यो। देयरफोर एउटा एन्टेना कन्सिस्ट अफ एक्टिभ एन्टेना एन्ड नम्बर अफ प्यासिभ एन्टेनास। अब एक्टिभ एन्टेना भनेको जहाँ सप्लाई दिएको छ नि, यो जहाँ गएर हामीले यो फोल्डेड गरेको छ, यसमा हेऱ्यो भने हेरियो डिरेक्ट ड्रिभन एलिमेन्ट भनेर लेखेको छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ एक्टिभ एन्टेना भन्छौँ। अनि नम्बर अफ प्यासिभ एन्टेना भनेको यो रिफ्लेक्टरहरू अथवा डिरेक्टर्सहरू चाहिँ रिफ्लेक्टिभ सर्भिङ डिरेक्टर्स अर द रिफ्लेक्टर। प्यासिभ एन्टेना अथवा प्यासिभ रडहरूले चाहिँ त्यो आएको सिग्नललाई चाहिँ म्याक्सिमम एलाइनमेन्ट गर्ने काम गराउँछ। त्यो एउटा भयो पाटो। अर्को भनेको चाहिँ जहाँ सिग्नल जेनेरेट हुन्छ त्यो चाहिँ हाम्रो एक्टिभ एन्टेना भयो। भनेपछि यागी उडाभित्र एक्टिभ र प्यासिभ एलिमेन्ट्स हुँदो रहेछ। एक्टिभ एलिमेन्ट्स भनेको हामीले जहाँ गएर सप्लाई दिन्छौँ, तार लगेर जोड्छौँ, त्यो एक्टिभ हो। बाँकी रहेको भनेको चाहिँ प्यासिभ हो। प्यासिभ भनेको डिरेक्टर्स हुन्छ अथवा रिफ्लेक्टर हुन्छ। डिरेक्टरको काम भनेको त्यो आएको सिग्नललाई त्यही डिरेक्सनमा अगाडि बुस्ट गराउने हुन्छ। रिफ्लेक्टर भनेको आफूतिर आएको सिग्नलहरूलाई चाहिँ रिफ्लेक्ट गरेर अगाडिपट्टिकै साइडमा पठाइदिने काम गर्छ। भनेको अर्थ यसको चाहिँ डिरेक्टिभ गेन यतातिर राम्रो सिग्नल स्ट्रेन्थ छ। यसले त यतापट्टि पनि फाल्छ, यतापट्टि फालेको सिग्नललाई उसले के गर्छ भन्दाखेरि रिफ्लेक्ट गरेर फेरि यो आएको थियो भने रिफ्लेक्टको कारणले अझै योभन्दा पनि अझै अगाडिपट्टि गएर यस्तो भन्ने भयो कि हो। त्यसले चाहिँ हामी यागी उडा भन्छौँ। दिस टाइप अफ एन्टेना युज्ड इन द ट्रान्समिसन एन्ड द रिसिप्सन अफ एफएम रेडियो अर द टिभी ब्रोडकास्टिङ। जनरली हामीले चाहिँ टिभीको लागि प्रयोग गरिरहेको हुन्छौँ, एफएममा पनि त्यही प्रयोग गर्न सकिन्छ मजाले। इन द पास्ट दिस टाइप अफ एन्टेना वाज युज फर द ऱ्याडार पर्पज। अहिले त ऱ्याडारमा अपार्चर एन्टेनाहरू युज गर्छ, पहिला चाहिँ यस्तै टाइपको एन्टेनाहरू ऱ्याडार पर्पजको लागि पनि युज गर्थ्यो। अब नेक्स्ट भनेको हर्न एन्टेना। जनरली हर्न एन्टेना भनेको फनेल सेपमा, कोन सेपमा हुन्छ। अब त्यो कोन चाहिँ सर्कुलर कोन पनि हुनसक्छ, रेक्टेङ्गुलर कोन हुनसक्छ, स्क्वायर कोन हुनसक्छ। द फनेल सेप वेभ गाइडिङ एन्टेना। अब हिजो हामीले एउटा वेभ गाइड भन्ने पनि पढेको थियौँ। त्यो वेभ गाइडमा रेक्टेङ्गुलर वेभ गाइड र सर्कुलर वेभ गाइड भनेको अर्थ सिग्नललाई कुन डिरेक्सनमा गाइड गर्ने भनेर डिफाइन गरेकोलाई हर्न एन्टेना डिफाइन भन्न खोजेको। द्याट इज द फनेल सेप्ड वेभ गाइडिङ एन्टेना। दिस सोज अफ एन्टेना इज मेनली युज फर फ्रिक्वेन्सिज ग्रेटर देन 1 गिगाहर्ट्जको लागि युज हुन्छ। जस्तो अब डिफ्रेन्ट टाइप अफ हर्न एन्टेना हेऱ्यौँ भने यस्तो एच प्लेनमा अथवा पिरामिडमा अथवा यस्तो ई प्लेनमा अथवा कोनिकल सेपमा, यस्तो केसमा चाहिँ हामीले हर्न एन्टेनाहरू युज गरेको हुन्छौँ। अनि यस्तो सेप बनेको हुन्छ कि हर्न एन्टेना। अब कहाँ युज हुन्छ त हर्न एन्टेना भन्दाखेरि अहिले मैले एउटा समरी त लेखेको छु। जस्तो एरोप्लेनहरूमा हर्न एन्टेना हुन्छ भनेको एरोप्लेनको डिरेक्सन ठ्याक्क टावरसँग लिङ्क गराउनु पर्यो भने त यताउति बनाएर त भएन, सिधा प्लेनले ऱ्याडारसँग कम्युनिकेसन गर्दाखेरि यतिखेर हर्न एन्टेनाहरू चाहिँ बढी प्रयोग हुन्छ। अर्को भनेको प्रिन्टेड एन्टेना। जस्तो हाम्रो मोबाइल फोनहरूमा युज हुने भनेको प्रिन्टेड एन्टेना हो। द्याट इज एन एन्टेना द्याट इज कम्पोज्ड अफ कन्डक्टिभ लेयर इज्ड अन अ इन्सुलेटिङ सबस्ट्रेट। द ब्याक अफ द सबस्ट्रेट इज कभर्ड बाई अ conductor and serves as a bound plane. This method enables of creating a large number of antennas on a single substrate, thus achieving a great
great enhancement. The printed antenna has come into the use during the last decades by using the mobile phones. भनेको अर्थ यस्तो टाइप अफ एन्टेनाहरूलाई चाहिँ प्रिन्टेड एन्टेना भन्छ। जस्तो मोबाइल फोनमा त हामी टावर ठड्याउन सक्दैनौँ, के गर्छौँ भन्दाखेरि मोबाइलको छेउछेउको कर्नरमा एउटा प्लेट राखिदिने, त्यो प्लेटले एन्टेनाको रूपमा काम गरोस्। अथवा हामीले कुनै मेटलहरूलाई चाहिँ यसरी माइक्रोस्ट्रिप एन्टेना बनाएर यसरी राख्ने, यो बिचको यो सानो डट, यो डट, यो डट, यो डटहरूले एन्टेनाको रूपमा काम गर्छ। अनि यसमा जनरली के हुन्छ भन्दा एरेहरू बनाएर राखेको हुन्छ। अब यो एरे भनेको जस्तो एउटा डट, दुईटा डट, तीनटा, चारवटा, पाँचवटा, यो त 6वटा एन्टेनाको जस्तो काम गर्छ कि। भनेपछि यदि सिग्नल यो एन्टेनाले समातेन भने यसले समात्छ कि यसले समात्छ कि यसले समात्छ कि यसले समात्छ कि भन्न पाइयो क्या हामीले। त्यसो भएर माइक्रोस्ट्रिप एन्टेना आर द एन्टेना द्याट इज माउन्टेड वान आफ्टर नेक्स्ट। यो हेरेको चाहिँ जसरी हामीले एउटा सबस्ट्रेट एलिमेन्ट बनायौँ, हाम्रो मोबाइल फोनले अरू के काम गरिरहेछ, यसको माथिपट्टि हामीले के राखिरहेछौँ भन्दा एउटा लाइन बनाइरहेछौँ। त्यो लाइनमा चाहिँ हामीले यो लाइनलाई चाहिँ अब के गरेको त भन्दाखेरि एन्टेनाको रूपमा काम गराउनु पायो क्या। यो मेटालिक पार्टले चाहिँ, यो कन्डक्टरले चाहिँ मेटलको रूपमा काम गर्यो। अथवा यस्तो टाइपको पनि बनाउन सकिन्छ, एउटा प्लेट बनाउने जुन प्लेटमा चाहिँ यसरी एन्टेनाहरू बनाउने, अथवा हामीले यसरी पनि एन्टेना बनाउन सकिन्छ। यो सबै के हो त भन्दाखेरि माइक्रोस्ट्रिप एन्टेनाको एक्जाम्पल्स हो द्याट आर युज्ड इन आवर सेल फोन फर कम्युनिकेटिङ पर्पज। अब समराइज गरेको छु मैले यहाँ। त्यो समरीमा चाहिँ जस्तो वायर एन्टेना भनेको चाहिँ जस्तो हामीले डाइपोल मोनोपोल भन्यौँ नि, डाइपोल मोनोपोल एन्टेना, हेलिक्स एन्टेना। अब यो हेलिक्स भनेको चाहिँ यस्तो हो है, यहाँ तलपट्टि फिगर छ, यसलाई हेलिक्स एन्टेना भनेको कि यसले पनि के गर्छ एन्टेनाको रूपमा काम गर्छ। यो स्क्वायर लुप बनाइरहेछौँ हामीले, यसलाई पनि डाइपोल लुपवाला हो, यो पनि डाइपोल हो, यो पनि डाइपोल हो। यो डाइपोललाई दुईटा रड बनायो, यहाँ चाहिँ के बनायो भन्दा दुईटा रडलाई राउन्ड सेप बनाएर राखिदियो के, चाहिँ एन्टेनाको रूपमा काम गराउनु पाइयो। देयरफोर वायर एन्टेना भनेको चाहिँ तिमीले जनरल जुन वायर देख्छौ त्यसलाई एन्टेनाको रूपमा प्रयोग गर्यौ। त्यो वायर सिंगल पोल हुनसक्छ, डबल पोल हुनसक्छ, मोनोपोल और डाइपोल जे पनि हुनसक्छ। अब कहाँ युज हुन्छ त यस्तो वाइजहरू भन्दाखेरि पर्सनल एप्लिकेसनको लागि, बिल्डिङ, सिप्स, अटोमोबाइल, स्पेस क्राफ्टहरूमा चाहिँ युज हुन्छ। भनेको अर्थ जस्तो बिल्डिङको अथवा सिपहरूको माथि ठड्याएर त्यसले कम्युनिकेट गर्छ भने त्यसको लागि चाहिँ युज गर्न सकियो वायर एन्टेनाहरू चाहिँ। द नेक्स्ट इज अपार्चर एन्टेना, द्याट इज हर्न एन्टेना भने मैले, द्याट इज गाइड वेभ हुन्छ। गाइड वेभ भनेको एउटा ठाउँमा ओपनिङ हुन्छ, अरू ठाउँमा क्लोज हुन्छ। जहाँ ओपनिङ छ त्यस ठाउँबाट मात्रै सिग्नल अगाडि बढ्छ। जस्तो कोन टाइपको सेप भयो, जसले गर्दाखेरि चाहिँ के भयो त त्यो डिरेक्सनमा म्याक्सिमम सिग्नल स्ट्रेन्थ पास गर्न सक्छ, अरूमा चाहिँ ब्लक गरिदिन्छ, जसले गर्दाखेरि त्यो एउटा डिरेक्सनमा डिरेक्टिभिटी हाई हुनसक्छ भन्न खोजेको हो। कहाँ युज हुन्छ त भन्दाखेरि फ्लस माउन्टेड एप्लिकेसन्स, एयरक्राफ्टमा, स्पेस क्राफ्टहरूमा चाहिँ युज हुन्छ। त्यो स्पेसिफिक डिरेक्सनमा मात्रै कम्युनिकेसन गर्ने भएको भएर वेभ गाइड ओपनिङ बनाएको हो। अर्को भनेको रिफ्लेक्टर एन्टेना। अब रिफ्लेक्टर एन्टेना जस्तो हामीले ठुल्ठुलो डिस्क एन्टेनाहरू देखेको छौ, तिमीहरू काठमाडौँ जाने बेलामा थानकोटबाट कटिसकेपछि त्यो बलम्बो साइडतिर चाहिँ ठुलो ठुलो डिस्क एन्टेनाहरू राख्छौ। त्यो डिस्क एन्टेनाहरूले के गर्छ त सिधा सेटेलाइटसँग कम्युनिकेसन गरिरहेको छ। सिधा सेटेलाइटसँग कम्युनिकेसन गरेको छ भनेको अर्थ द्याट इज प्याराबोलिक रिफ्लेक्टर। तिनीहरूको सेप के हुन्छ, कुनै स्क्वायर हुन्छ, कुनै कर्नर हुन्छ, कुनै प्याराबोला हुन्छ, कुनै सर्कुलर खोप हुनसक्छ। त्यो भनेको रिफ्लेक्टर एन्टेनाजहरू। हाम्रो डिस्क होमको कुरा गरौँ। अब हाम्रो घरमा जुन डिस्क होम छ त्यो डिस्क होम जस्तो यहाँबाट आएको सिग्नल चाहिँ यसरी आएको सिग्नल चाहिँ ठोकिएर यहाँ पुग्छ क्या। अब यसरी आएको सिग्नल ठोकिएर यहाँ पुग्छ के, यसरी यहाँ ठोकियो भने सिग्नल चाहिँ यहाँ पुग्छ। भनेपछि यो प्लेटले के को काम गरिरहेको छ भन्दा रिफ्लेक्सनको काम गरिरहेछ हो। यो सेटेलाइटसँग कम्युनिकेसन गर्दाखेरि चाहिँ युज हुने एन्टेनाजहरू चाहिँ रिफ्लेक्टिङ एन्टेनाजहरू हो। जस्तो हाम्रो घरमा युज हुने डिस्क होम जुन छ त्यो पनि रिफ्लेक्टिङ एन्टेनाको एक्जाम्पल हो। जस्तो योहरू चाहिँ जनरली सर्कुलर सेपमा बनाएको हुन्छ भने जस्तो तिम्रो घरको प्याराबोलिक डिस्क जुन छ तिम्रो घरमा भएको डिस्क होम चाहिँ त्यो डिस्क होम चाहिँ के हुन्छ त प्याराबोलिक सेपमा हुन्छ। त्यसले आएको सिग्नललाई चाहिँ रिफ्लेक्ट गरेर यो नबमा दिने काम गर्छ। अनि यहाँबाट हामी कहाँ लगेर जोड्छौँ, केबल लगेर टिभीमा जोड्छौँ हो। यो जुन बनाइरहेको छ नि हो यस्तो भनेकै के हो त भन्दाखेरि रिफ्लेक्टर एन्टेना हो। यहाँ सिग्नल पर्यो भने ठोकिएर यहाँ पुग्छ, जुन हामीलाई चाहिने पोइन्ट हो त्यहीँ जान्छ भन्न खोजेको के। भनेपछि रिफ्लेक्टिङ एन्टेनाहरू युज हुन्छ भनेको अर्थ चाहिँ डिस्क होमहरूमा चाहिँ रिफ्लेक्टिङ एन्टेनाहरू चाहिँ युज हुन्छ। द्याट इज माइक्रोवेभ कम्युनिकेसन, सेटेलाइट ट्र्याकिङ, रेडियो एस्ट्रोनोमीहरूमा चाहिँ युज हुन्छ। अर्को भनेको लेन्स एन्टेना, द्याट इज कन्भेक्स लेन्स, कन्केभ लेन्स, कन्केभ कन्भेक्स लेन्स आर युज फर द हाई फ्रिक्वेन्सी एप्लिकेसन्स। जस्तो कन्केभ लेन्स भनेको चाहिँ जस्तो योहरू लेन्स चाहिँ कन्केभ लेन्स हो के। लेन्स एन्टेना सिग्नल यहाँ जेनेरेट भएको हो, यही सिग्नललाई यति नैबाट ट्रान्समिट गर्यो भने चाहिँ राम्रो हुन सक्दैन, त्यसले दिने डिरेक्टिभिटी लो हुन्छ।
भनेपछि के गर्ने भन्दाखेरि हामीले डिभाइसेसहरू राखेर यसरी के बनाउने त भन्दाखेरि म्याग्निफाई गरेर ट्रान्समिट गर्ने। अब त्यो म्याग्निफाई गर्ने कुरा के हुनसक्छ भन्दाखेरि कन्केभ लेन्स हुनसक्छ, कन्भेक्स लेन्स हुनसक्छ, एकर्डिङ टु आवर रिक्वायरमेन्ट कस्तो चाहिएको छ। कन्केभ कन्भेक्स लेन्स पनि त हुनसक्छ, जस्तो योहरू चाहिँ कन्केभ कन्भेक्स लेन्स भयो, कन्केभ लेन्स भयो, कन्भेक्स लेन्स भयो, कस्तो छ रिक्वायरमेन्ट त्यसलाई चाहिँ हामीले लेन्स एन्टेना भन्छौँ। अब अर्को भनेको लेन्स एन्टेना पछि द्याट इज माइक्रोस्ट्रिप एन्टेना। कहाँ युज हुन्छ त भन्दा मोबाइल फोन्सहरूमा, स्याटेलाइट मिसाइल्सहरूमा, कारहरूमा। जुन एन्टेना कस्तो खालको हो भन्दा सर्कुलर सेप्ड अर रेक्टेङ्गुलर सेप्ड मेटालिक प्याच एबोभ अ ग्राउन्ड प्लेन। भनेको अर्थ हाम्रो जुन ब्रेड बोर्ड छ मोबाइलको बोर्ड, त्यो बोर्डमा हामीले के गर्छौँ भन्दाखेरि एउटा लेयर अफ मेटल राखेर त्यो मेटललाई चाहिँ एन्टेनाको रूपमा चाहिँ काम गर्न लगायौँ हो। त्यस्तो टाइपको एन्टेनाहरू चाहिँ माइक्रोस्ट्रिप एन्टेना हो, जुन मोबाइल फोनहरूमा अथवा कारहरूमा। जस्तो कारमा रेडियो बज्छ भन्छौँ नि हामी, त्यो अब त्यो रेडियो बज्नको लागि एन्टेना त चाहियो नि त समात्नको लागि। अनि त्यो कारको जहाँनिर प्लेट छ त्यो प्लेटमा चाहिँ उसले के गरेको छ त भन्दाखेरि एउटा सानो प्रिन्टेड वायर राखेको छ। त्यो प्रिन्टेड वायरले एन्टेनाको रूपमा काम गरेर अनि ट्रान्समिट गर्छ। द्याट इज कल्ड माइक्रोस्ट्रिप एन्टेना। माइक्रो भनेको स्मल, स्ट्रिप भनेको ल्याज्ड अन अ सर्फेस। अर्को भनेको एरे एन्टेना। एरे एन्टेना जस्तो हामीले एगी उडाको कुरा गऱ्यौँ नि, जस्तो एउटा बिचमा हुन्छ एक्टिभ हुन्छ, अरू प्यासिभ हुनसक्छ। भनेको अर्थ एरे एन्टेना भनेको एन्टेनाहरूलाई सिरियल्ली राख्दै गयो, जसले गर्दाखेरि तिमीलाई राम्रो पर्फर्मेन्स दिन सक्छ। त्यसलाई चाहिँ हामीले एरे एन्टेना भन्छौँ। यागी उडा एन्टेना, माइक्रोस्ट्रिप प्याच एरे, अपर्चर एरे, स्लटेड गाइड एरे, द्याट इज युज फर द हाई गेन एप्लिकेसन्स, द्याट इज युज फर मोस्टली निड्स एन्ड द कन्ट्रोल द रेडिएसन प्याटर्न कन्ट्रोल गर्नको लागि चाहिँ हामी एरे एन्टेना प्रयोग गर्छौँ। जस्तो त्यसको इक्जाम्पल भनेको यागी उडा एन्टेना नै हो एरे एन्टेनाहरू भनेको। अब तिमीहरूलाई यहाँभन्दा बढी अझै पढ्नु मन लाग्यो भने मैले यहाँ एउटा पोइन्ट दिएको छु, यसमा हेर है। जस्तो ट्युटोरियल पोइन्ट्समा एन्टेना थ्योरी भन्ने छ, एन्टेना थ्योरी फन्डामेन्टल्समा टाइप्स अफ एन्टेना, एन्टेनाले कसरी काम गर्छ डिटेलमै दिएको छ, त्यहाँबाट पनि हेर्न सकियो। अब हामी प्रोपर्टिजमा जान्छौँ। जस्तो प्रोपर्टिज भनेको फर्स्टमा मैले रेडिएसन प्याटर्न राखेँ। रेडिएसन प्याटर्न भनेको द्याट इज द प्र्याक्टिकल एन्टेनास क्यानट रेडिएट इनर्जी इन अल डिरेक्सन विथ इक्वल स्ट्रेन्थ। हेर त, हामीले चाहिँ त्यो एन्टेना घुमाउनुको अर्थ के रहेछ भन्दाखेरि हामीले युज गरेको एन्टेनाले सबै डिरेक्सनमा इक्वाली रेडिएट गर्दैन। इक्वाली रेडिएट नगरेपछि कुनै डिरेक्सनमा म्याक्सिमम आउँदो रहेछ, कुनैमा मिनिमम आउँदो रहेछ। जुनमा घुमाउँदै जाँदाखेरि जहाँ म्याक्सिमम आउँछ त्यो म्याक्सिमम बनाउने भने के हो त भन्दाखेरि त्यही हो, द्याट इज वी आर ट्राइङ टु गेन अ म्याक्सिमम स्ट्रेन्थ इन वान डिरेक्सन, द्याट इज रेडिएसन प्याटर्न गेन गर्न खोजेको हो। The practical antennas cannot radiate energy in all direction with equal strength. Radiation from an antenna is usually found to be maximum in one direction, where it is a minimum or almost zero in other direction. भनेपछि रेडिएसन प्याटर्न भनेको चाहिँ यो फिगरमा हेऱ्यौ भने यो जुन बल बनाइरहेको छु नि मैले, एन्टेनाले फालेको सिग्नल स्ट्रेन्थ हेर यो एरियामा म्याक्सिमम छ, तर यो बाहेकको एरिया जति पनि छ नि यतातिर त एन्टेनाको स्ट्रेन्थ नै छैन। मैले रेडियो यहाँ चाहिँ यसरी एन्टेनाले फालेको सिग्नल चाहिँ यहाँ बसेर समात्छु भने त पाइएन नि त हो। रेडिएसन प्याटर्न भनेको त्यही हो, द्याट इज रेडिएसन फ्रम अ एन्टेना इज युजली फाउन्ड टु बी म्याक्सिमम इन वान डिरेक्सन वेयर इट इज मिनिमम इन अलमोस्ट जिरो इन अदर डिरेक्सन। फिल्ड स्ट्रेन्थ इज द क्वान्टिटी इट विच इज युज टु रिप्रेजेन्ट द रेडिएसन प्याटर्न अफ द एन्टेना। अब जुन फिल्ड स्ट्रेन्थ अथवा एन्टेनाले फालेको सिग्नल जुन एरियामा म्याक्सिमम छ र जुन एरियालाई हामीले म्याक्सिमम छ भनेर डिफाइन गरेको छौँ त्यसलाई हामीले रेडिएसन प्याटर्न भनेर डिफाइन गर्छौँ। इट इज युजली मेजर्ड इन पोइन्ट लोकेटेड एट अ पार्टिकुलर डिस्टेन्स फ्रम द एन्टेना। यसरी नाप्ने भनेको त्यो रेडिएसन सिग्नल एन्टेनाले फालेको पोइन्टबाट त्यो तिमीले मेजर गर्ने डिस्टेन्समा सिग्नलको स्ट्रेन्थको भ्यालु कति छ भनेर, जस्तो पावरको भ्यालु नाप्ने हो है, अरू केही पनि होइन, पावर कति छ भनेर नाप्ने केस चाहिँ हाम्रो रेडिएसन प्याटर्न हो। अब यो रेडिएसन प्याटर्नले के दिन्छ भन्दा रेडिएसन इन्टेन्सिटी दिन्छ। भनेको अर्थ सिग्नलको म्याक्सिमम भ्यालु कति छ भन्नेलाई चाहिँ रेडिएसन इन्टेन्सिटी भनेको हो। अब यसरी नाप्ने बेलामा चाहिँ हामीले त सोलिड एङ्गल नाप्छौँ। सोलिड एङ्गल भनेको मैले फालेको सिग्नल चाहिँ एउटा कोन सेपले गएको हुन्छ, त्यो कोनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सोलिड एङ्गल भन्न खोज्छौँ। द्याट इज द रेडिएसन इन्टेन्सिटी अफ एन एन्टेना इज द पावर पर युनिट सोलिड एङ्गल। सोलिड एङ्गल भन्न खोजेको मैले यहाँबाट बोलेँ भने एउटा कोन सेपमा बन्दै जान्छ, त्यो कोन सेप जुन छ नि त्यो कोन सेपलाई चाहिँ हामीले सोलिड एङ्गल भन्न खोजेको। भनेपछि
मैले बोलेको कुरा अथवा एन्टेनाले ट्रान्समिट गरेको कुरा सिग्नलको स्ट्रेन्थको भ्यालु कसरी गएको छ द्याट इज कल्ड रेडिएसन इन्टेन्सिटी मेजर्ड इन सोलिड एङ्गल इट इज रिप्रेजेन्टेड बाई यु एन्ड इट इज इन्डिपेन्डेन्ट अफ द डिस्टेन्स अफ द एन्टेना यो जहिले पनि फेरि डिस्टेन्ससँग इन्डिपेन्डेन्ट हुँदैन किन हुँदैन भने जस्तो यो एन्टेना हेऱ्यो भने यो पोइन्टमा नाप्यो भने सिग्नल स्ट्रेन्थ म्याक्सिमम छ तर मैले यसको आडा गरेर हेरेँ यहाँ नाप्यो भने त मिनिमम हुन्छ नि त अब त भनेपछि रेडिएसन इन्टेन्सिटी भनेको सिग्नलले फालेको रेडिएसनको प्याटर्न जहाँ छ त्यो भएको ठाउँभित्र है डिफाइन इन अ सिंगल pattern defined in the radiation pattern. Inside a radiation pattern, you will define a point where a maximum signal strength can be obtained. It is represented by U and independent of distance. The unit of radiation intensity is watts per steradian. Steradian किन भनेको भन्दाखेरि सोलिड एङ्गललाई नाप्ने भएकोबाट स्टेरेडियन भनेको नाप्ने चाहिँ त्यसलाई रेडियनमा नाप्न सकिन्छ अथवा वाट्स पर रेडियन भन्न सकियो अब 2 डाइमेन्सनल हो भने चाहिँ हामी एङ्गल नाप्छौँ रेडियनमा भइहाल्यो त्यो 3 डाइमेन्सनल भएको भएर चाहिँ स्टेरेडियन भन्ने वर्ड युज गरेको नाप्ने त आखिर पावर नै नाप्ने हो भनेपछि पावर स्ट्रेन्थ measured at a point from an antenna how much strength is obtained at that point is measured that power per angle is called radiation intensity. अब directive and gain भनेको antenna which radiates energy in all direction equally or an omnidirectional antenna is called isotropic antenna. भनेको अर्थ मैले एउटा पोइन्टमा चाहिँ एन्टेना राखे भने त्यो एन्टेनाको वरिपरि इक्वली रेडिएट गर्छ भने त्यसलाई आइसोट्रोपिक एन्टेना भन्छ जस्तो स्पेयर जस्तो भनेर पढा जस्तो स्पेयरको सेन्टरमा चाहिँ एन्टेना राख्ने अनि त्यसपछि त्यो जुन स्पेयर बनेको छ नि त्यो भनेको चाहिँ त्यो बीचको एन्टेनाले फालेको सिग्नलको स्ट्रेन्थ हो भनेपछि एन्टेना which radiates energy in all direction that is equally in all direction is called omnidirectional antenna as it is the isotropic antenna. This is just a hypothetical situation and isotropic antenna does not exist in practice. Isotropic antenna बनाउनै सकिदैन भनेको पोइन्ट चाहिँ हामीले एन्टेना बनाएर त्यो पोइन्टले चाहिँ चारैवटा डिरेक्सनमा इक्वली रेडिएट गर्छ भन्ने चाहिँ हाइपोथेटिकल मात्रै हो त्यसै चारवटा डिरेक्सनमा फाल्ने एन्टेना चाहिँ पाइदैन दुईटा डिरेक्सनमा तीनटा डिरेक्सनमा म्याक्सिमम फाल्ने हुन्छ चारवटा डिरेक्सनमा फाल्ने चाहिँ हुँदैन त्यो इट इज हाइपोथेटिकल अब त्यो हाइपोथेसिससम्म जुन हामीले मानिरहेछौँ नि that is but if we consider isotropic antenna then its power density will be the same at all points on the shear of the radiation hence the average power of the antenna as a function of radiation power is average power equals to radiated power by 4 pi r square भनेपछि power density भन्न खोजेको के power per unit area 4 pi r square भनेको स्फियर हो भनेपछि आइसोट्रोपिक एन्टेना जस्तो एज्युम गर्ने जुनले के गर्छ त सबै डिरेक्सनमा इक्वली पावर रेडिएट गर्छ भने हामीले डिरेक्टिभ गेन भनेको डिफाइन गर्ने बेलामा चाहिँ पावर डेन्सिटी दैट इज पावर रेडिएटेड इक्वली इन अल डिरेक्सन इज गिभन बाई पावर डेन्सिटी दैट इज डिरेक्टिभ गेन अनि युनिट के हुने भयो त पावरको युनिट वाट एरियाको युनिट चाहिँ मिटर स्क्वायर भनेपछि वाट पर मिटर स्क्वायर एभरेज पावर पर युनिट एरिया भएको भएर वाट पर मिटर स्क्वायर द रेसियो अफ डेन्सिटी टु द एभरेज पावर इज कल्ड डिरेक्टिभ गेन अब पावर डेन्सिटी टु द एभरेज पावरलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि डिरेक्टिभ गेन भन्न सक्यौँ नाउ डिरेक्टिभिटी अफ एन एन्टेना इज अ मेजर अफ कन्सन्ट्रेसन अफ द रेडिएसन इन द डिरेक्सन अफ म्याक्सिमम रेडिएसन अर द रेसियो अफ म्याक्सिमम पावर डेन्सिटी टु द एभरेज पावर रेडिएटेड भनेको तिमीले पठाएको सिग्नलको म्याक्सिमम सिग्नल स्ट्रेन्थ कुन डिरेक्सनमा छ भनेर डिफाइन गर्न सक्छौ द्याट इज मेजर अफ कन्सन्ट्रेसन अफ रेडिएसन कुन डिरेक्सनमा म्याक्सिमम रेडिएसन भइरहेको छ त हो आइसोट्रोपिक एन्टेनासँग कम्पेयर गर्ने भन्न खोजेको मैले बनाएको एन्टेनाको चाहिँ एउटा डिरेक्सनमा म्याक्सिमम दिन्छ भने त्यो म्याक्सिमम दिने चाहिँ आइसोट्रोपिकको कम्पेरिजनमा कस्तो छ त हो त्यसलाई चाहिँ हामीले डिरेक्टिभ गेन डिफाइन गरेको हो डिरेक्टिभिटी भनेर डिफाइन गरेको जस्तो फर इक्जाम्पल मैले एउटा एन्टेना बनाएँ जस्तो एउटा एन्टेना छ त्यो एउटा एन्टेनाले एउटा डिरेक्सनमा म्याक्सिमम दिएको छ त्यो म्याक्सिमम दिएको छ भने त्यो म्याक्सिमम भनेको केहीसँग त कम्पेयर गर्नु पर्यो नि केसँग कम्पेयर गर्ने भन्दाखेरि आइडियल अथवा आइसोट्रोपिक एन्टेनासँग कम्पेयर गर्ने नेक्स्ट इज रेडिएसन एफिसिएन्सी एन्ड पावर गेन द्याट इज रेडिएटेड पावर बाई इनपुट पावर हो त्यो भनेको चाहिँ रेडिएसन एफिसिएन्सी भनेको all practical antenna will have ohmic loss as they are made up of conducting materials with finite conductivity भनेको हामीले एन्टेना बनाउने बेलामा त कुनै न कुनै मेटल त युज गर्छौं
त्यो मेटलले कुनै न कुनै हिट लस त गरेकै हुन्छ, कुनैले धेरै गर्ला कुनैले थोरै गर्ला, तर हिट लस त गरेकै हुन्छ। रेडिएसन इफिसियन्सी इज द रेसियो अफ रेडिएटेड पावर टु द इनपुट पावर। भनेपछि अब त त्यो पावर एन्टेनाले लस भइसकेपछि है, जहिले पनि थोरै नै हुने भयो नि त, एन्टेनाको लस भएपछि बाँकी रहेको पावर जति रेडिएट गर्छ, रेडिएटेड पावर कम्पेयर टु द्याट अफ इनपुट पावर। भनेको तिमीले एन्टेनामा इनपुट दिँदाखेरि कति पावर इनपुट दियौ, त्यो एन्टेनाले इलेक्ट्रोम्याग्नेटिक वेभ बनाइसकेपछि पावर रेडिएट गर्ने बेलामा कति पावर रेडिएट गर्यो, त्यसको रेसियो। भनेपछि इनर्जी अब्टेन फ्रम द एन्टेना डिभाइड बाई इनर्जी सप्लाई टु द एन्टेना भन्न खोजेको। भनेपछि पावर रेडिएटेड बाई एन्टेना कम्पेयर टु द पावर गिभन टु द एन्टेना, द्याट इज कल्ड रेडिएसन इफिसियन्सी, अथवा पावर गेन इज द एन्टेना रेसियो पावर रेडिएटेड इन द डिरेक्सन अफ इनपुट पावर। अब इनपुट इम्पिडेन्स हिजो पनि आएको थियो, इनपुट इम्पिडेन्स भन्ने वर्ड, द्याट इज मैले Z0 इक्वल्स टु ZL भनेको थिएँ। द्याट इज we should take care to match the input impedance of the antenna so that the input transmission line, if the input impedance doesn't match, then the system degrades over the time due to the reflected power. Last class में पनि हामीले हिजो क्लासमै कुरा गर्यौं। That is तिमीले जहिले पनि कन्सर्न हुनु पर्यो इनपुट पावर Z in अथवा इनपुट लोड ZL इक्वल्स टु Z0 क्यारेक्टरिस्टिक इम्पिडेन्ससँग बराबर भयो भने देयर विल बी अ मिनिमम लस एन्ड म्याक्सिमम पावर रेडिएट हुन्छ। भनेको अर्थ एन्टेनाले जति सक्दो धेरै पावर फाल्यो भने पो राम्रो भयो। त्यो पावर धेरै फाल्नको लागि हामीलाई के चाहिन्छ त, इम्पिडेन्स, इनपुट इम्पिडेन्स म्याच भएको हुनुपर्छ। देयरफोर इनपुट इम्पिडेन्स इज अ क्यारेक्टरिस्टिक्स अफ द एन्टेना। अर्को भनेको इफेक्टिभ लेन्थ। अर्को भनेको एन्टेनाले जति लेन्थ छ नि त्यति लेन्थमा मात्रै काम गर्दैन, त्यो भन्दा अझै एक्सपान्डेड फर्ममा काम गर्छ। फर इक्जाम्पल मैले एन्टेनाको साइज 2 मिटर बनाएँ भने त्यो 2 मिटर एन्टेना चाहिँ मेरो फिजिकल लेन्थ हो, तर मैले के गर्न सक्छु त भन्दाखेरि त्यो एन्टेनाले 2 मिटर नभइकन 3 मिटर जस्तो एन्टेनाको रूपमा काम गर्ने बनाउन सक्छु। त्यसलाई चाहिँ हामीले इफेक्टिभ लेन्थ भन्छौँ। जस्तो डिस्क होमको जुन डायमिटर छ त्यो डायमिटर भन्दा बाहिरको सिग्नल्सहरूलाई पनि उसले रिफ्लेक्ट गरेर त्यो पोइन्टमा ल्याउन सक्छ भने त्यसलाई चाहिँ इफेक्टिभ लेन्थ अथवा इफेक्टिभ एरिया भन्न सकियो। That is the length of imaginary antenna. हेर त इमेजिनरी किनभने 2 मिटर लेन्थ छ, त्यो भन्दा पनि बढेर 3 मिटर जस्तो बनाएको छ भने त 1 मिटर त हामीले इमेजिन गर्यौं नि। त्यही भएर the length of an imaginary linear antenna with uniformly distributed current is defined as an effective length of the antenna. Thus both of these antenna have the same far field in pi/2 plane. त्यो भनेको इफेक्टिभ लेन्थ चाहिँ इमेजिनरी लिनियर एन्टेनाको रूपमा काम गर्न सक्छ। अब इफेक्टिभ एन्टेना भनेको चाहिँ प्र्याक्टिकल अथवा रियल एन्टेना भन्दा एक्सटेन्डेड एन्टेनाको रूपमा त्यसलाई युटिलाइज गर्न सकिन्छ। त्यो एक्सटेन्डेड अथवा युटिलाइज गरेको लेन्थ भनेकै इफेक्टिभ लेन्थ हो। अब ब्यान्डविड्थ भनेको चाहिँ द्याट इज ब्यान्डविड्थ अफ एन एन्टेना इज डिफाइन्ड एज द रेन्ज अफ फ्रिक्वेन्सी ओभर विच द क्यारेक्टरिस्टिक्स अफ एन्टेना इज मेन्टेन टु बी स्पेसिफाइड भ्यालु। That is, this is because the requirements of the characteristics of antenna like the gain, impedance, standing wave ratio may also change during the operation. A bandwidth भनेको the range of frequency over which the antenna is used for operating purpose, or the antenna characteristic like gain, impedance, standing wave ratios are defined. अब bandwidth पछि percentage bandwidth भनेको चाहिँ the ratio of absolute bandwidth to the center frequency भनेको f2 माइनस f1 अनि डिभाइड बाई यिनीहरू दुईटा बीचको फ्रिक्वेन्सी f0 भनेर डिफाइन गरेँ मैले। जस्तो 108 माइनस 88 डिभाइड बाई 108 र 108 को मिडको पोइन्ट जुन छ त्यो भ्यालुसँग डिफाइन गरेको। द्याट इज रेसियो अफ एब्सोल्युट ब्यान्डविड्थ द्याट इज f2 माइनस f1 टु द सेन्टर फ्रिक्वेन्सी कति हो त, त्यसलाई चाहिँ हामीले पर्सेन्टेज ब्यान्डविड्थ भनेर डिफाइन गर्छौँ। That is also called the center frequency. Percentage bandwidth जुन एब्सोल्युट फ्रिक्वेन्सी तलको फ्रिक्वेन्सी छ त्यसलाई चाहिँ एब्सोल्युट फ्रिक्वेन्सीमा भन्छौँ। अर्को भनेको एन्टेना पोलराइजेसन। एन्टेना जस्तो कुनै सर्कुलर हुन्छ, कुनै लिनियर हुन्छ, कुनै इलिप्टिकल हुन्छ, कुनै होराइजन्टल हुन्छ, कुनै चाहिँ भर्टिकल हुन्छ। त्यो भनेको एन्टेना पोलराइजेसन रिफर्स टु द फिजिकल ओरिएन्टेसन अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ। जस्तो हामीले इलेक्ट्रिक वेभ चाहिँ एक्स एक्सिसमा हिँड्छ, त्योसँग परपेन्डिकुलर बनाएर वाइ एक्सिसमा अर्को वेभ हिँड्छ भन्छौँ नि। हो, त्यो एक्स एक्सिसमा हिँड्छ भनेको अर्थ के हो त, द्याट इज वी आर गिभिङ अ पोलराइजेसन इन एक्स डिरेक्सन, वी आर गिभिङ द पोलराइजेसन इन द वाइ डिरेक्सन। हो, द्याट इज रिफर्स टु द फिजिकल ओरिएन्टेसन अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ।
कुन डिरेक्सनमा अथवा कुन वेमा हिँडेको छ। द्याट इज फिजिकल ओरिएन्टेसन अफ द इलेक्ट्रोम्याग्नेटिक वेभ रेडिएटेड इन द गिवन डिरेक्सन. Polarization of EM wave is a time varying direction and relative magnitude of the electric field vector. If a direction is not specified, then the polarization in the direction maximum gain is considered. भनेको पोलराइजेसन दिएन, कुन पोलराइजेसन भनेको दिएन भने चाहिँ जतातिर म्याक्सिमम पावर रेडिएट गरेको छ त्यही डिरेक्सनलाई चाहिँ हामीले डिरेक्टिभिटी मान्छौँ अथवा त्यसको चाहिँ हामी पोलराइजेसन ओरिएन्टेसन हुन्छ भन्छौँ. जस्तो फर इक्जाम्पल जस्तो अहिले एउटा कुनै तिमीले केही च्यानल हेऱ्यौ, जस्तो अहिले ग्यालेक्सी टिभी आउन लागिरहेछ, जस्तो तिमीले टिभीमा ग्यालेक्सी टिभी भन्ने हेऱ्यौ भने त्यहाँ लेख्छ के अपलिङ फ्रिक्वेन्सी कति, डाउनलिङ फ्रिक्वेन्सी कति, एन्टेनाको पोजिसन कति, सेटेलाइट कुन युज गरेको छ र पोलराइजेसन कुन युज गरेको छ पनि. जस्तो सर्कुलर पोलराइजेसन, भर्टिकल पोलराइजेसन, इलेक्ट्रिकल पोलराइजेसन कस्तो पोलराइजेसन गरेको छ त्यो पनि त्यसले डिफाइन गरेको हुन्छ. भनेको तिमीले पठाएको सिग्नलको ओरिएन्टेसन अथवा इलेक्ट्रोम्याग्नेटिक वेभको ओरिएन्टेसन कुन डिरेक्सनमा म्याक्सिमम छ त हो, त्यसलाई चाहिँ हामीले एन्टेना पोलराइजेसन भनेर डिफाइन गरेको हो. अब त्यो बाहेक फ्रिक्वेन्सी भन्ने टर्म छ. फ्रिक्वेन्सी भनेको त द्याट इज रिपिटेसन अफ वेभ. त्यो सिग्नल कति टाइममा रिपिट भइरहेछ त्यो रिपिटेसन अफ द टाइमलाई चाहिँ हामी फ्रिक्वेन्सी भन्छौँ. फ्रिक्वेन्सी भनेको 1/t भइहाल्यो. वेभ लेन्थ द्याट इज कन्सिक्युटिभ म्याक्सिमम क्रेस्ट. जस्तो क्रेस्ट अथवा क्रस्ट जुन थ्रस्ट छ त्यो दुईटा बिचको ग्यापलाई चाहिँ हामीले चाहिँ वेभ लेन्थ भन्छौँ. द्याट इज the distance between the two consecutive maximum point, that is crest, or between the two consecutive minimum points straw is known as the wavelength. यो त पहिलेदेखि पढ्दै आइरहेछ. अब अर्को भनेको स्ट्यान्डिङ वेभ रेसियो अथवा VSWR अथवा रिफ्लेक्टेड पावर. स्ट्यान्डिङ वेभ रेसियोमा चाहिँ अकॉर्डिङ टु द स्ट्यान्डर्ड डेफिनेसन द रेसियो अफ म्याक्सिमम भोल्टेज टु द मिनिमम भोल्टेज इज द स्ट्यान्डिङ वेभ रेसियो. म्याक्सिमम भोल्टेज र मिनिमम भोल्टेजको जुन रेसियो छ त्यसलाई हामीले स्ट्यान्डिङ वेभ रेसियो भन्छौँ. त्यो V भनेको पनि अब भोल्टेज स्ट्यान्डिङ सिग्नल चाहिँ भोल्टेजको फर्ममा रिप्रेजेन्ट गरेको छ भने त्यसलाई भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो भनेको हो कि. जस्ट स्ट्यान्डिङ वेभ रेसियो भन्नु र भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो भन्नु चाहिँ एउटै हो. अब म्याक्सिमम कतिखेर हुन्छ भन्दाखेरि तिमीले जुन डिरेक्सनमा सिग्नल पठाइरहेको छौ त्यही डिरेक्सनको म्याक्सिमम भ्यालु नाप्यौ भने म्याक्सिमम हुन्छ. रिफ्लेक्टेड नाप्यौ भने चाहिँ मिनिमम हुन्छ. भनेपछि पठाएको सिग्नल र रिफ्लेक्टेड सिग्नलको जुन रेसियो छ त्यसलाई चाहिँ स्ट्यान्डिङ वेभ रेसियो, त्यसलाई चाहिँ स्ट्यान्डिङ वेभ रेसियो भन्ने हो. स्ट्यान्डिङ वेभ रेसियोको रेसियो किन भनेको म्याक्सिमम र मिनिममको रेसियो भएको भएर रेसियो भन्ने वर्ड युज गरेको हो. अब म्याक्सिमम कतिखेर हुन्छ ट्रान्समिसन गर्दाखेरि हुन्छ, रिफ्लेक्सनमा हुँदाखेरि मिनिमम हुन्छ. इफ अ इम्पिडेन्स अफ अ एन्टेना द ट्रान्समिसन लाइन एन्ड द सर्किट डु नट म्याच. अब रिफ्लेक्सन कतिखेर हुन्छ भन्दाखेरि इम्पिडेन्स म्याचिङ भएन भने रिफ्लेक्सन हुन्छ. That is, if an impedance of an antenna, the transmission line of the circuitry do not match with each other, then the power will not be radiated effectively. Some of the power is reflected back. जुन प्याक हुन्छ त्यो रिफ्लेक्टेड ब्याक हुन्छ. त्यो रिफ्लेक्टेड ब्याक भएको चाहिँ अब के कुरा युज हुन्छ त भन्दाखेरि स्ट्यान्डिङ वेभ रेसियोमा काम लाग्छ. अब की फिचर्स भने चाहिँ जस्ट पोइन्ट मात्र लेखेको हो. द्याट इज इट इन्डिकेट्स द इम्पिडेन्स म्याचिङ अफ स्ट्यान्डिङ वेभ रेसियो. स्ट्यान्डिङ वेभ रेसियोले इम्पिडेन्स म्याचिङ छ कि छैन भनेर डिफाइन गर्छ. यदि त्यो भ्यालु कति भइदियो त भन्दाखेरि यदि स्ट्यान्डिङ वेभ रेसियो स्ट्यान्ड फर द भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो, इट इज कल्ड द SWR. हायर द इम्पिडेन्स मिसम्याच, हायर विल बी द BSWR. भनेको यदि इम्पिडेन्स म्याच भएन, जति धेरैको डिफरेन्स पर्यो स्ट्यान्डिङ वेभ रेसियोको पनि त्यति धेरै आउँछ. भनेको पठाएको सिग्नल एउटा छ, आउने सिग्नल चाहिँ अर्कै आइदिन्छ भनेपछि त डिफरेन्स त म्याक्सिमम हुने भयो. त्यही भएर म्याक्सिमम भ्यालु हुन्छ. इफेक्टिभ कतिखेर हुन्छ अथवा भनेको 1:1 भएको बेलामा स्ट्यान्डिङ वेभ रेसियोको भ्यालु चाहिँ 1 भयो, ट्रान्समिटेड र त्यसको रिफ्लेक्टेड भ्यालु चाहिँ 1:1 नै भयो भने फेज ग्याप 0 हुन्छ, मिनिमम इरर आउँछ, त्यतिखेर चाहिँ बेस्ट काम गर्छ भन्ने छ. अझै यसको अरू प्रोपर्टिज पढ्नु पर्यो भने चाहिँ यति यहाँ अझै यो लिङ्कमा गएर पनि पढ्न सकियो. धेरै पढ्नु पर्दैन, जस्ट 2-4 पोइन्ट चाहिँ पढ्नु पर्यो है. व्हाट इज स्ट्यान्डिङ वेभ रेसियो, त्यसपछि व्हाट इज एन्टेना, व्हाट आर द टाइप्स अफ एन्टेना, त्यसपछि व्हाट आर द टाइप्स अफ एन्टेना पछाडि चाहिँ प्रोपर्टिज अफ एन्टेना हो, त्यति चाहिँ पढ्नु पर्यो. जस्तो क्वेसन कस्तो आउँछ भने मैले तिमीहरूलाई ओल्ड क्वेसन पनि त्यहाँ राखिदिएको छु, राख्न त एउटा सानो मैले यहाँ हेरिहालेँ है त. पहिला म एन्टेनामा जान्छु अनि बेला त्यहाँ फर्केर आउँछु है. जस्तो राइट सर्ट नोट्स अन एन्टेना प्रोपर्टिज भनेर क्वेसनमा आयो, जस्तो यस्तो क्वेसन आउँछ कि. अब अर्को तलपट्टि हेरौँ त के आछ है. म अहिले यसको बारेमा कुरा गरिहाल्छु है थोरै.
यस्तो राइट सर्ट नोट्स अन एन्टेना एन्ड इट्स प्रोपर्टिज भनेर सोधिरहेको छ व्हाट इज एन्टेना एन्ड राइट्स इट्स प्रोपर्टिज भन्न खोजेको हो कि यो यसरी आउँदो रहेछ है क्वेसन है ल तिमीहरूको बारेमा म यस्तै अब एकछिन अब कति भयो भन्दा 24 भयो अब म 5-7 मिनट चाहिँ म यो वर्ड क्वेसनको बारेमा चाहिँ यसो गफ गरिहाल्छु है थोरै ल जस्तो मैले तिमीहरूलाई के भन्थेँ भन्दाखेरि फर्मुलाहरू चाहिँ दिएको हुन्छ घोक्नु पर्दैन भन्थेँ पहिला त्यहाँबाट सुरु गरेँ मैले जस्तो के फर्मुला दिएको हुन्छ त भन्दाखेरि यसरी दिएको हुन्छ के जस्तो डाइभर्जेन्सको फर्मुला कार्टेसियन फर्ममा सिलिन्ड्रिकल फर्ममा स्पेरिकल फर्ममा दिएको हुन्छ तिमीहरू यो फर्मुला घोकिराख्नु परेन बट यु मस्ट युटिलाइज इट टु डु द न्युमेरिकल भ्यालुज नेक्स्ट भनेको ग्रेडियन्टको फर्मुला त्यसपछि ल्याप्लासियनको फर्मुला त्यसपछि कर्लको फर्मुला यो चारवटा फर्मुला चाहिँ तिमीहरूलाई दिएको हुन्छ यो फर्मुला चाहिँ तिमीहरूले घोकिराख्नु चाहिँ परेन अब के गर्न जान्नु पर्यो भन्दाखेरि त्यो फर्मुला युटिलाइज गरेर न्युमेरिकलमा चाहिँ सोलुसन गर्न चाहिँ जान्नुपर्छ भनेपछि फर्मुला यिनीहरू चाहिँ घोक्नु परेन यो चाहिँ दिएको हुन्छ क्वेसनले मैले त्यो पनि क्वेसनमा दिएको हुन्छ भनिरहेको थिएँ तिमीहरूलाई यही क्वेसनहरू हो यो त्यसो भएर यो चाहिँ एकदमै ध्यान देऊ यो घोक्नतिर भन्दा पनि फर्मुला युटिलाइज गरेर न्युमेरिकल सोल्युसन गर्न डाइभर्जेन्सको ग्रेडियन्टको ल्याप्लासियनको कर्लको यो चारवटै प्रब्लमको चाहिँ सोल्युसन गर्न चाहिँ जान्नु पर्यो क्वेसन त्यस्तो गाह्रो चाहिँ आउँदैन तर यदि तिमीहरूले चाहिँ गरेनौ प्र्याक्टिस भने चाहिँ त्यो सबभन्दा गाह्रो हुन्छ जस्तो सानो एउटा एक्जाम्पल हेरौँ यो 1 नम्बर क्वेसनमा है द्याट इज एक्सप्रेस यहाँ एउटा एक्सप्रेस छ एक्सप्रेस इन कार्टेसियन कम्पोनेन्ट भन्यो भनेपछि हामीलाई केमा दियो त भन्दा क्वेसनले द्याट इज रो फाइ र जेडमा दियो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा चाहिँ हामीलाई क्वेसनले दिएको छ रो फाइ र जेड तिमीलाई केमा लैजाऊ भन्यो भन्दाखेरि कार्टेसियनमा लैजाऊ भन्यो भनेपछि अब मैले ए भन्ने पोइन्ट रो फाइ र जेडलाई जस्तो एक्स भनेको चाहिँ रो कस थिटा अनि त्यसपछि वाइ भनेको चाहिँ आर रो साइन थिटा लेख्छु नि जुन अब हो रो साइन फाइ कस आर साइन थिटा भनेको जस्तो एक्स इक्वल टु आर साइन थिटा अथवा वाइ इक्वल टु रो साइन थिटा भनेर लेख्छु त्यो लेखेकोलाई अब के गर्नु पर्यो त भन्दाखेरि त्यसरी नै एक्स वाइ र जेडमा लानु पर्यो कार्टेसियनमा लानु पर्यो फर्स्टमा लाँदाखेरि के गर्नु पर्यो यो पोइन्ट 1 जुन छ त्यो पोइन्ट 1 लाई लैजाऊ पहिला त्यो पोइन्ट 1 लाई लैजाऊ पहिला यो पोइन्ट ए भन्ने पोइन्टलाई लैजाऊ त्यसपछि के लैजाऊ पोइन्ट बी लाई लैजाऊ हामीले फर्मुला त पढेकै छ त्यो म्याट्रिक्स जुन छ नि त्यो म्याट्रिक्स एक्स वाइ जेड र रो फाइ जेड वाला रो फाइ जेड र एक्स वाइ जेड वाला त्यो अनि त्यसपछि कार्टेसियनलाई सिलिन्ड्रिकलमा लैजाने आर थीटा फाइ वाला त्यो दुईटालाई म्याट्रिक्स त जान्नै पर्यो पहिला सुरु अनि पहिला कार्टेसियन कम्पोनेन्टमा चेन्ज गर भन्यो त्यो 3 नम्बरमा हो है दुईटा चेन्ज गर्ने चाहिँ द्याट एक्सटेन्ड्स टु बी भन्यो ए देखि बी सम्म एक्सटेन्ड गर्ने बेलामा अब हामीले के गर्नु पर्यो भन्दाखेरि भेक्टर VA फाइन्ड गर्नु पर्यो के भेक्टर एक्सटेन्ड्स टु बी द्याट इज ए टु बी मा गएर भेक्टर ए द्याट एक्सटेन्ड्स टु ए भेक्टर एबी मात्रै फाइन्ड गर्नु सरी बी हैन एबी नै भनेको ए भन्ने पोइन्टबाट बी सम्म जानको लागि चाहिँ भेक्टर एबी फाइन्ड गर नाउ युनिट भेक्टर एट बी डिरेक्टेड टुवर्ड्स ए भेक्टर एबी को युनिट भेक्टर फाइन्ड गर्नु र भेक्टर बीए को युनिट भेक्टर फाइन्ड गर्नु त एउटै कुरा हो भेक्टर एबी भनेको त भेक्टर माइनस भेक्टर बीए हो अर्को भनेको चाहिँ युनिट भेक्टर फाइन्ड गर भन्यो भनेपछि कार्टेसियन कोअर्डिनेट सिस्टममा तिमीले लैसकेपछि त तिमीलाई युनिट भेक्टर फाइन्ड गर्न त गाह्रो भएन नि त अब त भेक्टर डिभाइड बाइ इट्स म्याग्निट्युड एक्स वाइ जेड गर्न त सकियो हो क्वेसन त्यति सोधेको भनेपछि पहिला सुरु म्याट्रिक्स चाहिँ घोकेकै हुनु पर्यो भनेको रेक्ट्याङ्गुलरलाई अथवा कार्टेसियनलाई सिलिन्ड्रिकलमा लैजान अथवा स्पेरिकलमा लैजान चाहिँ त्यो म्याट्रिक्स जुन छ यु मस्ट बी क्लियर अबाउट इट देन युनिट भेक्टर फाइन्ड गर अथवा म्याग्निट्युड फाइन्ड गर डिरेक्सन फाइन्ड गर भन्यो भने त हामीलाई केही गाह्रो भएन नि त त्यो फाइन्ड गर्नु पर्यो अब नेक्स्ट derive the electric field intensity E between the two coaxial cylindrical conductor of inner radius A and outer radius B is infinite. It extends from assuming a center surface charge density rho s on the surface of inner conductor. भनेको अर्थ तिमीलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ सिलिन्ड्रिकल कन्डक्टर भनेर फाइन्ड गर्नु पर्यो इनर रेडियस ए हामीले पढेको थियौ नि 2 पाई एप्सिलन रो डिभाइड बाइ ln v बाइ a भन्ने थियो क्या हो मलाई ठ्याक्क थाहा भएन है ln b बाइ a भन्ने फर्मुला थियो त्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्नु पर्यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको लागि किन के गरे कोएक्सियल सिलिन्ड्रिकलको लागि कोएक्सियल केबलको लागि चाहिँ हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने फाइन्ड गर्नु पर्यो त्यसपछि हामीलाई के भनेछ एन इन्फाइनाइट युनिफर्म लाइन चार्ज रोयल लाइज एलोङ द एक्स एक्सिस इन फ्री स्पेस while the point charge of 8 nanocoulomb each are located at this find E at this भनेको अर्थ क्वेशनले के भन्यो भन्दा
तिमीलाई चाहिँ एउटा लाइन चार्ज छ, एउटा पोइन्ट चार्ज छ। हेर त यहाँ के भनेछ, इन्फाइनाइट युनिफर्म लाइन चार्ज रोयलको भ्यालु दिएको छ। त्यसपछि के दियो भन्दाखेरि पोइन्ट चार्ज 8 न्यानो कोलम भनेर दिएको छ। अनि कहाँ छ त यो, कहाँ एक्स एक्सिसमा लाई गर्छ भनेको छ यो। त्यसपछि चाहिँ हामीलाई यो चाहिँ यो पोइन्ट चार्ज चाहिँ कहाँ पर्छ भन्दाखेरि 001 मा पर्छ भनेको छ। अनि के गर्ने भनेछ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट कुनमा 2, 3, -4 मा फाइन्ड गर भनेको छ। भनेको अर्थ हामीले पहिला पढ्यौँ नि, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु पोइन्ट चार्ज, ड्यू टु लाइन चार्ज, ड्यू टु सर्फेस चार्ज, ड्यू टु भोल्युम चार्ज, 4वटा फर्मुला पढेको थियो। अनि हामी त्यतिखेर पनि गरेको छौँ। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट फाइन्ड गर्नको लागि पहिला सुरु यो रो एल को कारणले कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ त्यो फाइन्ड गर्ने। त्यसपछि त्यो पोइन्ट चार्जको कारणले कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त्यो फाइन्ड गर्ने र अल्जेब्रिक सम गर्ने। द्याट इज टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु पोइन्ट चार्जको कारणले आउने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी प्लस लाइन चार्जको कारणले आउने इलेक्ट्रिक इन्टेन्सिटीलाई जोड्नु पर्यो। हामीले यो न्युमेरिकल धेरै न्युमेरिकल 2-3 वटा न्युमेरिकल गरि पनि सकेको छौँ। एकचोटि हेर यो पनि। अब नेक्स्टमा डिराइभ द इन्टिग्रल एन्ड पोइन्ट फर्म अफ कन्टिन्युटी इक्वेसन। द्याट इज इन सर्टेन रिजन दिस फाइन्ड द करेन्ट क्रसिङ द सर्फेस डिफाइन्ड बाई दिस। अब यो भनेको चाहिँ इन्टिग्रल पोइन्ट फर्ममा कन्टिन्युटीको इक्वेसन फाइन्ड गर्ने हो करेन्ट डेन्सिटी दिँदाखेरि। अब डी को भ्यालु दियो हामीलाई नेक्स्टमा, फाइन्ड द भोल्युम चार्ज डेन्सिटी भनेर फाइन्ड गर्यो। हामीले एउटा पोइन्ट गरेको थियो नि 5वटा स्टेप। पहिला सुरु क्वेसनलाई के दिएको हुन्छ, त्यसपछि डी दियो, यहाँ डी दियो भने भोल्युम चार्ज डेन्सिटी रो भी फाइन्ड गर्नु पर्यो, टोटल चार्ज क्यू फाइन्ड गर्नु पर्यो। त्यसपछि भ्यालु अफ डी एट द सर्फेस आर इक्वल्स टु 2 मा फाइन्ड गर्नु पर्यो, लेस देन 2 मा, त्यसपछि 2 मा फाइन्ड गर्ने। फर्मुला जुन छ त्यो फर्मुला मात्रै युटिलाइज गर्ने हो। स्केलर र भेक्टर म्याग्नेटिक पोटेन्सियलको डिफरेन्स लेख भनेको छ। भेक्टर स्केलर म्याग्नेटिक पोटेन्सियल भन्ने जुन हामीले डिफाइन गरेको थियौँ त्यो चाहिँ जस्तो पोइन्ट चार्ज भन्दाखेरि करेन्ट डेन्सिटी 0 हुनको लागि भनेर लेखेको थियौँ। भेक्टर म्याग्नेटिक पोटेन्सियल भनेको चाहिँ इन्टरमिडिएट पोइन्ट हो जसले गर्दाखेरि डाइभर्जेन्सलाई 0 बनाउँछ भनेर पढेको थियौँ। हो, त्यहाँबाट चाहिँ डिफरेन्स लेख्नु पर्यो। पोइन्ट चार्ज र स्केलर म्याग्नेटिक पोटेन्सियल र भेक्टर म्याग्नेटिक दुईटा डिफरेन्स लेखे पुग्छ है। यो 3 मार्क्समा चाहिँ दुईटा मात्र डिफरेन्स लेखे पुग्छ। अनि डिराइभ द एक्सप्रेसन फर द म्याग्नेटिक बाउन्ड्री भ्यालु कन्डिसन्स भन्ने जुन थियो त्यो भ्यालु यस्तो वाला बनाएर हामीले जुन सिलिन्ड्रिकल वाला बनाउँथ्यौँ अनि प्रोपर्टी बाई E1, E2, D1, D2 वाला बनाउँथ्यौँ त्यही भ्यालु सोधेको हो। यो स्टोक्स थ्योरम भन्ने जुन छ, व्हाट इज स्टोक्स थ्योरम, स्टेट एन्ड प्रुभ स्टोक्स थ्योरम, जुन यस्तो लाइनवाला थियो त्यसमा चाहिँ लाइन चार्ज यसरी गएको चार्ज कति हुन्छ भनेर बाउन्ड्री भ्यालु कन्डिसनमा स्टोक्स थ्योरम इभ्यालुएट द बोथ साइड अफ स्टोक्स थ्योरम लेख्नु पर्यो, फ्रम दिस चार्ज प्रुफ गरेर देखाउनु पर्यो। क्यापासिटेन्स अफ स्पेरिकल क्यापासिटर, जस्तो यो ल्याप्लासियन इक्वेसनमा जम्मा 3टा न्युमेरिकल गरेको थियो, 3टा टाइपको। एउटा भनेको भर्टिकल अथवा कार्टेसियनमा एक्स वाला आउने, एउटा सिलिन्ड्रिकलमा, एउटा स्पेरिकलमा। 3टा मध्ये एउटा न्युमेरिकल सधैँ आउँछ। द्याट इज कार्टेसियन फर्ममा आउने क्यापासिटेन्सको भ्यालु निकाल्ने सी, त्यो भनेको VX बाई D0 भन्ने जुन थियो त्यो चाहिँ, अथवा क्यापासिटेन्स इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा जुन कोएक्सियल केबलवाला थियो त्यो, अथवा क्यापासिटेन्स इन स्पेरिकल कोअर्डिनेट सिस्टम जुन थियो त्यो 3टा चाहिँ हामीले जान्नु पर्यो। 1 डाइमेन्सनल इन सिलिन्ड्रिकल, 1 डाइमेन्सनल इन कार्टेसियन भनेर जुन पढेको थियौँ हामीले त्यही न्युमेरिकल हो। यो 6 मार्क्समा सोधेको छ। म्याक्सवेलको इक्वेसन लेख भन्यो। म्याक्सवेलको इक्वेसन जुन छ नि त्यो पोइन्ट फर्ममा लेख्नुपर्ने, इन्टिग्रल फर्म र पोइन्ट फर्मको म्याक्सवेलको इक्वेसन इन फेजर डोमेनमा त्यही लेख्ने भनेको। युज अफ दिस इक्वेसन टु डिराइभ द म्याग्नेटिक फिल्ड कम्पोनेन्ट एन्ड द युनिफर्म प्लेन ट्राभलिङ इन द पर्फेक्ट डाइलेक्ट्रिक मिडियममा कस्तो हुन्छ, लास्ट क्लासको कुरा गरेको यो त। त्यसपछि ई को भ्यालु दियो हामीलाई, द्याट इज युनिफर्म प्लेनमा प्रोपागेटिङ भेलोसिटी दिस छ, पर्फेक्ट डाइलेक्ट्रिक भ्यालु हुँदाखेरि बिटाको भ्यालु, यो भ्यालु फाइन्ड गर भनिरहेको छ। जस्ट फर्मुला युज मात्रै गर्ने हो। अब ट्रान्समिसन लाइनमा जुन हामीले हिजो गरेको थियो, भेलोसिटी अफ प्रोपागेसन इन द लसलेस ट्रान्समिसन लाइन इज दिस इफ द क्यापासिटेन्स भ्यालु इन द T95 फाइन्ड इन्डक्टेन्स अफ द लाइन, क्यारेक्टरिस्टिक इम्पिडेन्स भयो। हिजो गरेको चाहिँ यो हो, फाइन्ड द एडभान्टेज अफ वेभगाइड ओभर द ट्रान्समिसन लाइन। जस्तो वेभगाइडको एडभान्टेज के हुनसक्छ भनेर सोधेको थियो। एउटा एडभान्टेज भनेको चाहिँ हाई पास फिल्टरको रूपमा काम गर्छ, मेन कुरा चाहिँ यो हो वेभगाइडको चाहिँ। अनि अब चाहिँ रेक्ट्याङ्गुलर वेभगाइड अफ क्रस सेक्सनको भ्यालु 3। यो जस्तो यहाँ चाहिँ अब हिजो त हामीले A र B भनेर पढेको थियौँ, भनेको अर्थ A इक्वल्स टु यति, B इक्वल्स टु यति भनेर पढेको थियौँ। तर यहाँ चाहिँ A इक्वल टु B इक्वल टु नदिकन के दियो भन्दा 2.5 cm × 1.5 cm। यो अगाडिपट्टि दिएको A हो, पछाडिपट्टि दिएको B हो, अरू केही पनि होइन, जान्नै परेन अरू। A र B भएछ। अनि हामीले फर्मुला के गर्छौँ, FC इक्वल्स टु के युज गर्नु पर्यो भन्दाखेरि फाइन्ड द कट अफ फ्रिक्वेन्सी FC इक्वल्स टु V/2 √m/a² प्लस n/b² गर्नु पर्यो। त्यो दुईटा फर्मुला युज गर्नु पर्यो। अनि TE11 भनेको छ m र n को भ्यालु चाहिँ 11 फाइन्ड गर्नु पर्यो। अनि कट अफ फ्रिक्वेन्सिज फाइन्ड गर भनेको छ, त्यतिखेर के फाइन्ड गर्नु पर्यो त भन्दाखेरि TE10 फाइन्ड गर्नु पर्यो है, किनभने यो रेक्ट्याङ्गुलर हो। रेक्ट्याङ्गुलर कट अफ फ्रिक्वेन्सी कतिमा हुन्छ त, डोमिनेन्ट मोड
TE10 मा हुन्छ भनेर पढेको हो नि TE10 फाइन्ड गर्ने अनि TE11 पनि फाइन्ड गर्नु पर्यो TE10 र TE11 युज गर्नु पर्यो त्यति चाहिँ फाइन्ड गर्नु पर्यो है TE1000 त्यसै राइट सर्ट नोट्स अन एन्टेना एन्ड प्रोपर्टिज भनेको छ अब आज जुन पढ्यो व्हाट इज एन्टेना दैट इज एन्टेना इज अ ट्रान्सड्युसर व्हिच कन्भर्ट्स इलेक्ट्रोम्याग्नेटिक वेभ इन्टु द इलेक्ट्रिकल वेभ एन्ड भाइस वर्सा लेख्दै आनी हो है अनि प्रोपर्टिज अफ एन्टेना फ्रिक्वेन्सी ब्यान्डविड्थ इन्टेन्सिटी यिनै टर्म्सहरू चाहिँ लेख्दै जाने हो ल यो चाहिँ अब हामीले पहिला सुरु तिमीहरूले अब एसाइनमेन्टहरू पनि गरिसक्छौ एक्जाम पनि सकेर आउँछौ अनि हामी रिभिजन गर्ने क्लासमा चाहिँ त्यसपछि रिभिजन गरौँ ल अहिले चाहिँ यति नै गरौँ ओके